नाङ्गा तस्बिर नाङ्गाहरू छ कि छैन नाङ्गा तस्बिर र भिडियोहरू छ कि छैन सपना रोकामा गरेका नाङ्गा तस्बिर र भिडियोहरू छ कि छैन कतिपय साथीहरूले मलाई भन्नुभयो ईसा गुरुङजीहरूको समर्थन छ भनेर मैले भनेको छु ब्रिटिस नागरिकसँग विवाह गरेको नेपाली चेली ईसा गुरुङजी व्यवसायमा सफल हुनुहुन्छ दुई चार पैसा कमाउनु भएको छ उहाँ एउटा शुद्ध गृहिणी हो र उहाँले आफ्नो व्यापार गरिरहनु भएको छ र कहिलेकाहीँ व्यापारबाट आर्जित नाफालाई यसो समाजसेवामा लगानी पनि गर्नुहुन्छ त्यसकारण उहाँ एउटा फेसबुक चलाइरहने मान्छेलाई फेसबुकै भन्छन् म विनयले त भन्नुभएको थियो म सिद्ध्याइदिन्छु म मा मारिदिन्छु म मा यो चाहेँ भने यो गर्छु अनि त्यसपछि मसँग नाङ्गो फोटोहरू छ आदि इत्यादि भन्नुभएको थियो त्यसको के हो त भनेर सत्यापन पुष्टि गर्न मोबाइल लगिएको भनिएको छ यदि त्यस्तो हो भने दोस्रो श्रेष्कार बनाउने गरी समाप्त पार्ने गरी एउटा चेलीलाई त्यसरी दुर्व्यवहार गर्नु हुँदैन त्यो उहाँको गल्ती हो विनयजीको भन्न पनि म चाहन्छु र त्यसमा उहाँले गम्भीर ढङ्गको माफी माग्नुपर्छ आत्मालोचना गर्नुपर्छ तर मैले सुनेसम्म उहाँलाई फेरि सेक्सुअल हेरेसमेन्ट घरमा बिग्रिएको छ त्यो पनि उहाँले यदि यौन हिंसा गरेको भनेको कुरा बार बार आइरहेको छ यदि उहाँले बिनाजाङ बस्नेतले यौन हिंसा गरेको छ भने सुरुमा किन चाहिँ यौन हिंसाको केस लगाउन सकेन र त छ पानी भक भक उमाल्नु उहाँले यदि यौन हिंसा गरेको भनेको कुरा बार बार आइरहेको छ यदि उहाँले बिनाजाङ बस्नेतले यौन हिंसा गरेको छ भने सुरुमा किन चाहिँ यौन हिंसाको केस लगाउन सकेन र त छ पानी भक भक उमाल्नु सय डिग्रीसम्म म भन्छु उम्लिन्छ जब तपाईँ धेरै उबाल्नुहुन्छ भने झिम्लिन्छ र बाफ बनेर त्यो सिद्धिन्छ त्यस कारण मौकैमा ऐन मौकामा जतिखेर सेक्सुअल हेरेसमेन्टको कुरा चलिरहेको रहेछ भने यदि म विनयको पक्षको पनि होइन सपनाको पक्षको पनि म विनयको पक्षको पनि होइन सपनाको पक्षको पनि होइन म सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा लाग्छु र अपराधिक ओ छ भने त्यसलाई पञ्चखत वा सात खत माफी दिनु हुँदैन किनभने अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन पहिचान हुँदैन अपराधी भनेको अपराधी हो आकाश पतल दुई पतल यत्र तत्र सर्वत्र दुइटालाई लडाउने गाँड को आन्द्रा त्यसो भने यदि सपना रोका मगरले लगाएका जुन चाहिँ यौनि हिंसाका कुराहरू छन् यदि इस्टाब्लिस भएन भने ती उहाँलाई लगाएका आरोपहरू त्यो प्रमाणित भएन भने त्यसपछि सपना रोका मगरलाई कारबाही हुन्छ कि हुँदैन त्यो मैले जान्ने कुरा होइन त्यो मलाई थाहा छैन किनभने यो व्यवहारिक कुरा गर्नुपर्छ सबै कुरो कानुनले तय गर्छ भनेर तपाईँ विश्लेषकहरू अब मिडियाको हामी जस्तो संविधानका पन था। पनि थाहा बाबा नेचुरल लले के भन्छ भने मैले तपाईँलाई के आरोप लगाएँ त्यो इस्टाब्लिस भएन भने त्यो स्वतमतीमा फर्किहाल्छ नि सिद्धि चाहिँ जहाजमा सरर जानुभयो भुवा भनिएको विनय बस्ने जिउ आँसु तर र उहाँले उ गर्नुभयो सपना नानुले चाहिँ अब जहाजमा चढ्ने मौका पाउनुभयो भने र यसरी पनि कतिपयले प्रचार गरिरहेका छन् म यसमा के भन्न चाहन्छु भने सपना नानु तपाईँको पनि टुटेको पढाइ अगाडि बढोस् उदाहरणको लागि मैले तपाईँमा भने नारद खतिवडा भन्ने एकजना कलाकार हुनुहुन्थ्यो उहाँले कृष्णप्रसाद भट्टराई किसुनजीको आवाज दुरुस्तै निकालेर एकजनालाई जाहिर पनि भएको छ जिएमलाई फोन गरेर अनि शेष चेतन सशीतल भन्ने भारतको सुप्रसिद्ध क्यारिकेचर गर्न सक्ने एकजना कलाकारको आवाज यस्तो थियो कि अमरीस पुरी समेत उनको आवाजबाट चकित भएर डबिङमा अमरेश पुरीको सट्टा उनलाई लगेको ठ्याक्कै सेम टु सेम निकालेछन् युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन अब यस्तो खालको मध्ये थपेको भनेर हामी मुद्दा शाखामा फोन गरेका छैनौँ तर मिडियामा यो कुरा आइसकेको छ र कुन चाहिँ मुद्दा लगाएको रहेछ सम्बन्धित सरकारवाला मान्छेले पुष्टि गर्न खोजेको छ उहाँलाई अहिले चाहिँ साइबर क्राइम प्लस सेक्सुअल हेरेसमेन्टको मुद्दा थो खोजेको छ पुण्यजी हामीले बारम्बार भनिरहेका छौँ र सचेत नेपालीहरूले भनिरहेको छ यदि विनय विनयजङ बस्नेतले उहाँलाई चाहिँ यौन हिंसा गरेको हो भने र यो प्रमाणित हुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ यो देशको संविधानले यहाँ देशको कानुनले कतिसम्म कारवाही सक्छ त्यो कारवाही गर्नुपर्छ विनय विनयजङ बस्नेतलाई भनिरहेका छौँ विनयजङ बस्नेतलाई त्यति नै सजाय दियोस् जति उनले गल्ती गरेका छन् उनी इन्टरनेसनल टेरिस्ट पनि होइनन् दाउद पनि होइनन् छोटाबहाजन पनि होइनन् कुनै देशद्रोही पनि होइनन् सिक्केमाउतले जस्तो कुनै बवाल पनि गरेका छैनन् त्यस कारणले गर्दाखेरि विनयजङ बस्ने त एउटा डेबी इभि राज्य दैत्य जस्तो बनाउने कोसिस गरिएको छ भन्न चाहन्छु विनयजी एउटा कुरा ख्याल राख्नु होला तपाईँहरूलाई हिरासत भनेको कति अनुभव छ मलाई थाहा छैन एउटा कुरा तपाईँलाई भनिदिउँ हिरासतमा कहिलेकाहीँ बन्दी बनाएर थुनवा बनाएर पुलिसकै सिआइडीहरू पनि राखिन्छ कुरा दुह्नको लागि एकछिनको लागि अब उसले मन जित्छ होइन सँगै हिरासतमा बस्दा त तपाईँ त बस्नु भएको छैन तुलदुल लाग्छ कि मान्छे आफ्नो मनको कुरा कल्ला भनौँ भाँडास कल्ला पोखौँ अनि त्यो सिआइडीले चाहिँ कुरा दुहुन्छ चा। काम दिनु गाईलाई स्वाइँ स्वाई दोए जस्तो हो त्यस्ता व्यक्ति पनि हुन्छन् त्यहाँ प्रमाण कलेक्सन गरिन्छ हिरासतमा चाबे तिमी सिसिटिभी लागेको हुन्छ थर्ड डिग्री टर्चर अपराधीलाई दिनुभयो भने चाहिँ सिसिटिभी ठ्याक्कै बन्द गरिन्छ म यति भन्छु सक्नुहुन्छ मिल्नुहोस् भविष्यमा सक्नुहुन्न आफ्नो बाटो हिँड्नुहोस् पहिला अब व्यवहारको मुद्दा व्यवहारको मुद्दा नमस्कार आदरणीय दर्शक बहिनी यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्यको त पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अहिले फेरि नयाँ एउटा केस स्टाब्लिस त भएको छैन एउटा फेरि अहिले विनयजङ बस्नेत र सपना रोका मगरको जुन चाहिँ केस थियो अभद्र व्यवहारको केस लगाएर विनयजङ बस्नेतलाई अहिले हिरासतमा राखेको अवस्था थियो भने अब त्यो केसको बारेमा के हुँदैछ अब के नयाँ कुराहरू आइरहेको छ तपाईँको के छ अपडेट अदालतमा मुद्दा नचल्ने तर सिडिओको इजलासमा फैसला हुने र मूलत धरौटी खोलेर दफा गरिने केसलाई अभद्र व्यवहार भन्छन् अभद्र व्यवहार भनेको कुनै ठुलो मुद्दा नै होइन त्यो फौजदारी केस पनि होइन त्यो मुद्दा लाग्दैमा जागिरबाट वञ्चित पनि हुनुपर्दैन त्यो मुद्दा लाग्दैमा विदेश जानमा समस्या पनि हुँदैन त्यो राज्य विप्लव पनि होइन त्यो भनेको काँक्रो चर्ुड्की शास्त्री भने जस्तो यसो ससानो सजायमा टुंगिनी र सिडिओले बढीमा चार देखि छ चौबिस दिनसम्म मुद्दा चलाएर धरौटी खोल्ने र एकाध केसपछि धरौटी नखोलेमा छ महिनासम्म जेल जाने केस मानिन्छ यो एकाध केसमा त्यस्तो अप्बाद देखिएको छ एप्सेप्सनल र विनयजङ बस्नेतलाई पनि विनयजङ बस्नेतजीलाई पनि अभद्र व्यवहार अन्तर्गत सपना रोका नानुले मुद्दा हाल्नु र त्यो सिडियोवादी मुद्दा थियो एक हिसाबले भन्नुपर्दाखेरि त्यो केस सामान्य केस मानिन्छ तर अहिले तत्काल तातो तातो एउटा हट ट्याग जस्तो समाचार पनि तपाईँले सुनिरहनु भएको छ अब महानगरीय प्रहरी परिसर टेकुका प्रहरी प्रमुख एसएसपी अशोक सिंहलाई उद्धित गर्दै एउटा समाचार आएको छ कि विनयजङ बस्नेतको मोबाइललाई अहिले डिजिटल फरेन्सिक ल्याब टेस्टमा लगिएको छ र त्यहाँ विनयजङले दावी गरे अनुसार सपना रोका मगरका नाङ्गा तस्बिर र भिडियोहरू छ कि छैन विनयले त भन्नुभएको थियो म सिद्ध्याइदिन्छु म मा मारिदिन्छु मा यो चाहेँ भने यो गर्छु अनि त्यसपछि मसँग नाङ्गो फोटोहरू छ आदि इत्यादि भन्नुभएको थियो त्यसको के हो त भनेर सत्यापन पुष्टि गर्न मोबाइल लगिएको भनिएको छ यदि त्यस्तो हो भने दोस्रो श्रेष्ठाकार्की बनाउने गरी समाप्त पार्ने गरी एउटा चेलीलाई त्यसरी दुर्व्यवहार गर्नु हुँदैन त्यो उहाँको गल्ती हो विनयजीको भन्न पनि म चाहन्छु र त्यसमा उहाँले गम्भीर ढङ्गको माफी माग्नुपर्छ आत्मा आलोचना गर्नुपर्छ तर मैले सुनेसम्म उहाँलाई फेरि सेक्सुअल हेरेसमेन्ट र साइबर क्राइमको अर्को मुद्दा थपेर उहाँलाई त्यही हिरासत वा जेलको यात्रा नै तय गराउने तयारी गरिएको छ अरे भनेपछि यो केसलाई अहिले पहिला अभद्र व्यवहारको यो मुद्दा थियो भने अहिले अब अभद्र व्यवहारको मुद्दा पनि सिद्धिएको मान्नु हुँदैन किनभने सिडिओको इजलासमा परेको मुद्दामा चाहिँ के हुन्छ भने त्यसमा सिडिओले नै निर्णय दिनुपर्छ मानौ कि एकछिनको लागि मैले तपाईँलाई मुद्दा हालिँ अब मलाई यस्तो लाग्न थाल्यो कि त्यो मुद्दा बेकार हाली मैले गएर तुरन्तै पुलिसलाई छोडिदिनु भन्दैमा छोड्दैन त्यहाँ सिडिओको केस बनिसकेको हुन्छ सिडिओको इजलासले फैसला गर्छ त्यस कारणले गर्दाखेरि त्यो अभद्र व्यवहार कन्टिन्युस छ पाँच दिनको लागि म्याथ थप गरेको छ फेरि यो तपाईँको डिजिटल फरेन्सिक ल्याबमा चाहिँ के हुँदो रहेछ भने एउटा उदाहरणको लागि मैले तपाईँलाई भनेँ नारद खतिवडा भन्ने एकजना कलाकार हुनुहुन्थ्यो उहाँले कृष्णप्रसाद भट्टराई किसुनजीको आवाज दुरुस्तै निकालेर एकजनालाई जाहिर पनि भएको छ जिएमलाई फोन गरेर अनि शेष चेतन शशीतल भन्ने भारतको सुप्रसिद्ध क्यारिकेचर गर्न सक्ने एकजना कलाकारको आवाज यस्तो थियो कि अमरीस पुरी समेत उनको आवाजबाट चकित भएर डबिङमा अमरेशपुरीको सट्टा उनलाई लगेको ठ्याक्कै सेम टु सेम निकालेछन् युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ तर त्यस्तो डुप्लिकेट आवाजलाई पनि पत्ता लाउन सक्ने माध्यम भनेको चाहिँ डिजिटल फरेन्सिक ल्याब हो र त्यहाँ चाहिँ मैले एकजना विशिष्ट पूर्व आइजीलाई बुझेको थिएँ उहाँको भनाइअनुसार सर्वेन्द्र खनाल सरको भनाइअनुसार चाहिँ एक महिनाभित्र डिलिट गरिएका हरेक फोटाहरू रिकभर गर्ने फरेन्सिक ल्याब टेस्टको क्षमता हुन्छ तर त्योभन्दा बढी गर्नु पर्यो भने चाहिँ त्योभन्दा बढी समय अवधिको गर्नु पर्यो भने चाहिँ विदेश जानुपर्ने रहेछ र यसमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भनेर हामीले पहिल्यैदेखि भनिरहेका छौँ र यस ढङ्गले अब यदि फोटोहरू थिएनन् भने किन मोबाइल वा ल्यापटप विनयजङ बस्नेतलाई फेरि अर्को मुद्दा थपेको हो कि सिधा भन्नुहोस् न तपाईँ होइन अब यस्तो खालको बुद्धै थपेको भनेर हामीले मुद्दा शाखामा फोन गरेका छैनौँ तर मिडियामा यो कुरा आइसकेको छ र कुन चाहिँ मुद्दा लगाएको रहेछ सम्बन्धित सरकारवाला मान्छेले पुष्टि गर्न खोजेको छ उहाँलाई अहिले चाहिँ साइबर क्राइम प्लस सेक्सुअल हेरेसमेन्टको मुद्दा थो पर्न खोजेको छ पुण्यजी हामीले बारम्बार भनिरहेका छौँ र सचेत नेपालीहरूले भनिरहेको छ यदि विनयजङ बस्नेतले उहाँलाई चाहिँ यौन हिंसा गरेको हो भने र यो प्रमाणित हुन्छ भने उहाँलाई कारवाही हुनुपर्छ यो देशको संविधानले यहाँ देशको कानुनले कतिसम्म कारवाही गर्न सक्छ त्यो कारवाही गर्नुपर्छ विनयजङ्ग बसेतलाई भनिराखेका छौँ यद्यपि यदि उहाँलाई यौनै हिंसा गरेको हो भने त्यो प्रमाण छ भने पहिल्यै एकैचोटि उहाँले किन गरेन यो भनेपछि विनयजङ्ग बसेतको अहिले वकिल छ कि छैन किनभने जस्तै राज्यले विनयजाङ बसन्त यदि उहाँ अपराध गरेको भन्ने कुरा चाहिँ त्यो अझै पनि इस्टाब्लिस भएको छैन त्यो एउटा प्रोसेसमा विषय रहेको छ अपराधीहरूको पनि तपाईँले पनि थाहा छ नि अपराधीहरूको पनि त एउटा लयर त हुन्छ नि विनयजङ बसन्तको लयर छ कि छैन अनि विनयजङ्ग बसन्तको लयर नभएको हुनाले अहिले सपना रोका मगरले यदि हिंसा यो नै हिंसा थियो भने पहिला प्रेस मिट राखेर किन उहाँले भन्नु भएन र अहिले पहिला सुरुमा चाहिँ उहाँले चाहिँ किन यो नै हिंसाको मुद्दा सिधा ठोक्नु भएन किन चाहिँ अवाध र व्यवहारको मात्र ठोक यद्यपि विनयजङ बसन्तले यो नै हिंसा गरेको छ नि उहाँलाई कारवाही हुनुपर्छ तर यसमा चाहिँ अलिकति सोच्नुपर्ने विषय भयो कि यो अनालाइसिसको विषय भयो मिडियाकर्मीहरूले पनि अनालाइसिस गर्नुपर्ने भयो तपाईँ जस्तो विश्लेषकहरूले पनि यसलाई चाहिँ कसरी हेरिराख्नुपर्छ अब वकिल किन नहुनु दुवै पक्षको वकिल होला उहाँहरू दुवै पक्षले वकिल राख्ने हैसियत पनि राख्नुहुन्छ सामर्थ्य पनि होला मलाई जहाँसम्म मला लाग्छ जब अदालतमा अब केस गयो भन्ने बित्तिकै अदालतमा त न्यायिक सम्पादनको कुरो हुन्छ यहाँ अदालतमा कतिपय ठाउँमा नक्कली एभिडेन्सको आधारमा फैसला गरेको कुरा पनि तपाईँलाई थाहा छ राम जेठ र एउटा न्यायाधीश बसेर सँगै रक्सी पिएछन् र त्यहाँ बारदात भएको एउटा घटना देखे उनीहरूले एउटा भिआइपीको छोरोले कसैलाई रेप गर्यो पछि त्यही न्यायाधीशको टेबुलमा त्यो मुद्दा आयो दुवैले देखेका छन् राम जेठ मलानी हुन् जसले नक्कली प्रमाण एकट्ठा गरे दिनमा रात रातमा दिन बनाइदिए र हेर्दा हेर्दै न्यायाधीशले आँसु चुहाएर नक्कली प्रमाणको आधारमा बलात्कार गर्ने अर्को नक्कली मान्छेलाई नै बलात्कारी ठहर गरेर जेल पुर्याउनु पर्ने रहेछ के आफूले बलात्कारी चिन्दा पनि त्यसकारण कानुनलाई कहिलेकाहीँ अन्धो बनाइन्छ भन्ने पनि छ तर यो केसमा म के भन्न चाहन्छु भने यो राष्ट्रिय स्तरमा धेरै उछालिएको केस हुनाले दुधको दुध पानीको पानी छुट्टिनुपर्छ पानी र विनयजङ बसले त त्यति नै सजाय दियोस् जति उनले गल्ती गरेका छन् उनी इन्टरनेसनल टेरिस्ट पनि होइनन् दाउद पनि होइनन् छोटा छोटाबहाजन पनि होइनन् कुनै देशद्रोही पनि होइनन् सिक्केआतले जस्तो कुनै बवाल पनि गरेका छैनन् त्यस कारणले गर्दाखेरि विनयजङ्गोष्ठे एउटा डेबि इभी राज्य दैत्य जस्तो बनाउने कोसिस गरिएको छ र सपना नानुलाई एकदम सिङ्गार पटार गरेर एकदम राजकुमारी जस्तो कुनै गल्ती गर्न नसक्ने एउटा स्फटिक व्यक्तित्व जस्तो बनाउन खोजिएको छ गल्ती हर कसैबाट हुन्छ फेरि पनि म तपाईँलाई भन्न चाहन्छु कतिपय साथीहरूले मलाई भन्नुभयो ईसा गुरुङ्जीहरूको समर्थन छ भनेर मैले भनेको छु ब्रिटिस नागरिकसँग विवाह गरेको गरे नेपाली चेली ईसा गुरुङजी व्यवसायमा सफल हुनुहुन्छ दुई चार पैसा कमाउनु भएको छ उहाँ एउटा शुद्ध गृहिणी हो र उहाँले आफ्नो व्यापार गरिरहनु भएको छ र कहिलेकाहीँ व्यापारबाट आर्जित नाफालाई यसो समाजसेवामा लगानी पनि गर्नुहुन्छ त्यसकारण उहाँ एउटा फेसबुक चलाइरहने मान्छेलाई फेसबुकै भन्छन् म चाहिँ फेसबुकै भन्न चाहन्न र उहाँले समर्थन गर्नु अथवा उहाँले विरोध गर्नु त्यति ठुलो तात्विक अर्थ के लाग्छ र उहाँको कुनै लिगल त्यस्तो खालको व्यक्तित्व पनि बनेको छैन भनेर मैले भनेको छु होला समा सामाजिक काममा अलिकति प्रयत्न गर्नुभएको होला त्यसलाई हामी बात भनौँला स्यावास भनौँला एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु कानुनको नजरमा कोही पनि ठुलो वा सानो हुँदैन कानुनको नजरमा सबै समान हुन्छ कानुनको तराजु कतै का ढल्किनु हुँदैन कोल्टिनु हुँदैन म विनयको पक्षको पनि होइन सपनाको पक्षको पनि होइन म सत्यको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा लाग्छु र अपराधिक ओसेछ भने त्यसलाई पञ्चखत वा सात खत माफी दिनु हुँदैन किनभने अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन पहिचान हुँदैन अपराधी भनेको अपराधी हो आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन त्रिभुप चौध भुवन यत्र तत्र सर्वत्र जताततैबाट खोजेर भने पनि कानुनको कटघरामा कानुनको लामो हातले कराबझाप बनाएर उसलाई सजाय दिनुपर्छ भन्ने मान्यता मैले राखेको छु र म फेरि पनि भन्न चाहन्छु विनयजी एउटा कुरा ख्याल राख्नु होला तपाईँहरूलाई हिरासत भनेको कति अनुभव छ मलाई थाहा छैन एउटा कुरा तपाईँलाई भनिदिउँ हिरासतमा कहिलेकाहीँ कैदीबन्दी बनाएर थुनुवा बनाएर पुलिसकै सिआइडीहरू पनि राखिन्छ कुरा दुह्नको लागि एकछिनको लागि अब उसले मन जित्छ होइन सँगै हिरासतमा बस्दा त तपाईँ त बस्नु भएको छैन तुलदुल लाग्छ कि मान्छे आफ्नो मनको कुरा कसलाई बनाऊ भाँडास कसलाई पोखौँ अनि त्यो सिआइडीले चाहिँ कुरा दुहुन्छ चा। काम दिनु गाईलाई स्वाई दो, स्वाही दोए जस्तो हो त्यस्ता व्यक्ति पनि हुन्छन् त्यहाँ प्रमाण कलेक्सन गरिन्छ हिरासतमा चाबे तिमी सिसिटिभी आएको हुन्छ थर्ड डिग्री टर्चर अपराधीलाई दिनुभयो भने चाहिँ सिसिटिभी ठ्याक्कै बन्द गरिन्छ यो कुरा था तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु अब छोरी चाहिँ जहाजमा सरबर जानुभयो बुवा भनिएको विनय बस्ने ज्यू आँसु तराबर उहाँले उ गर्नुभयो सपना नानुले चाहिँ अब जहाजमा चढ्ने मौका पाउनुभयो भनेर यसरी पनि कतिपयले प्रचार गरिरहेका छन् म यसमा के भन्न चाहन्छु भने सपना नानु तपाईँको पनि टुटेको पढाइ अगाडि बढोस् प्लस टूसम्म तपाईँले पढ्नु हो अनि त्यसपछि तपाईँको राम्रो होस् प्रगति होस् न उहाँले यदि यौनै हिंसा गरेको भनेको कुरा बार बार आइरहेको छ यदि उहाँले विनयजङ बस्नेतले यौनै हिंसा गरेको छ भने सुरुमा किन चाहिँ यौने हिंसाको केस लगाउन सकेन र त आश्चर्य छ पानी भक भक उमाल्नुहोस् सय डिग्री म भन्छु उम्लिन्छ जब तपाईँ धेरै उबाल्नुहुन्छ भने झिम्लिन्छ र बाफ बनेर त्यो सिद्धिन्छ त्यस कारण मौकैमा ऐन मौकामा जतिखेर सेक्सुअल हेरेसमेन्टको कुरा चलिरहेको रहेछ भने यदि त्यतिखेर त उहाँहरू मिल्दा चुम्बा चाटी बुवा केपिबा केपिबा भने जस्तै विनय वा विनयवा भन्ने अनि त्यसपछि मेरी छोरी भन्दै खुट्टा ढोग्ने विनयजी पनि अनि अहिले मन नमिल्दा चाहिँ कुस्तम कुस्ती यो कस्तो खालको नाटकै हो नौटङ्की नै हो जस्तो व्यवहार यहाँ देखिएको छ म यति भन्छु सक्नुहुन्छ मिल्नुहोस् भविष्यमा सक्नुहुन्न आफ्नो बाटो हिँड्नुहोस् बस विजङ नबोजु बाँसुरी छैन तपाईँलाई थाहा छ होइन उहाँको ओकि हुनुपर्छ मेरो विचारमा होइन एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु जब अहिलेसम्म सरकारवादी सिडिओमा चलेको मुद्दा हुनाले ओकिल राख्नुपर्ने जरुरी हुँदैन त्यहाँ एउटा कुरा ख्याल उसको वकिल त हुन्छ नि पुण्यजी उहाँको वकिल छ कि छैन वकिलले चाहिँ त्यसको लागि चाहिँ डिफेन्स त त वकिलले नि उहाँको चाहिँ अब गल्ती छ भने कारै हुनुपर्छ उसको त मामुली कुरा भइयो भने अदालतमा मुद्दा चल्न साथ उनले वकिल राख्दैनन् भन्ने कुरा हुन्छ र अब यो अहिले चाहिँ फेरि एउटा पहिला अभोर व्यवहारको मुद्दा अहिले फेरि सेक्सुअल हेरासमेन्ट वा साइबर क्राइम उहाँको पक्ष होइन म विपक्ष पनि होइन त्यसकारण त्यो कुरा उहाँले नै सोच्ने कुरा हो अब के होला अब के हुन्छ भने मानवीय आधारमा सोच्नुपर्छ मानवीय आधारमा फैसला गर्नुपर्छ फेरि पनि म भन्न चाहन्छु यसलाई जुदाउने बजाउने तेस्रो पक्ष छ जसले फाइदा लिइरहेको छ दुईटालाई लडाउने गाड को गराउने भुडी फराफर गराउने आन्द्रा भुँडी अब अन्तर्ध्यान भएको रहस्यमय मान्छेको विषयमा मैले के भन्नु कोही ग्रुपै होला कोही समुदाय नै होला त्यो मलाई थाहा भएन सबै कुराको विषयमा तपाईँलाई जानकारी होला तपाईँले इन्भेस्टिगेसन गर्नुहोस् बिनाजन बस्नु अझै त्यहाँ हिरासत बस्ने कुरा अझै लम्बी नै भयो होइन यस्तो हो क्या जस्तो मैले तपाईँलाई भने नि छ चौबिस दिनसम्म म्याक्सिमम थुनिन्छ एकछिनको लागि त्यस्तो नहोस् म चाहन्छु बाइस दिनसम्म सपना नानु कुनै न ना कुनै चाहे बिरामी परेको कारणले अथवा बाहनाले होस् जे होस् उहाँ बाइस तेइस दिनसम्म जानु भएन भने चौबिसौँ दिनको दिन सिडिओले स्वत धरोटी खोल्छ या जिरो पोइन्ट वान प्रतिशत काहीँ ठुलै शक्ति केन्द्रबाट दबाब आयो भने बढीमा छ महिनासम्म अभद्र व्यवहार अन्तर्गत मुद्दा ओ सिडिओले जेल पठाइदिन सक्छ भन्ने कुरा छ तर सामान्यतया नाइन्टी नाइन पोइन्ट नाइन पर्सेन्ट चाहिँ जस्तो बाइस दिनसम्म तेइस दिनसम्म सपना नानु बयान दिन जानु भएन भने वादी वा प्रतिवादीको बयान भएन नि त वादीको होला प्रतिवादीको भएन अथवा प्रतिवादीको हो वादीको भएन भने के हुन्छ भने दुई पक्ष बयान नभइकन पुलिसले सिडिओका फुल फेजमा मुद्दा लगाउँदैन टुङ्गाउँदैन त्यस कारण त्यतिखेर चाहिँ उहाँ वा, चौबिस दिनसम्म म्याक्सिमम् थुनिने सम्भावना हुन्छ त्यसपछि थुनिनु थुनिनुहुन्न त्यसो भने यदि सपना रोका मगरले लगाएका जुन चाहिँ यौन हिंसाका कुराहरू छन् यदि इस्टाब्लिस भएन भने ती उहाँलाई लगाएका आरोपहरू त्यो प्रमाणित भएन भने त्यसपछि सपना रोका मगरलाई कारबाही हुन्छ हुँदैन त्यो मैले जान्ने कुरा होइन त्यो मलाई थाहा छैन किनभने यो व्यवहारिक कुरा गर्नुपर्छ सबै कुरो कानुनले तय गर्छ भनेर तपाईँ विश्लेषकहरू अब मिडियाको हामी जस्तो मिडिया गरीले संविधानका कुराहरू पनि थाहा छ बाबा नेचुरल लले के भन्छ भने मैले तपाईँलाई के आरोप लगाएँ त्यो इस्टाब्लिस भएन भने त्यो स्वतः मतीमा फर्किहाल्छ नि सिद्धिको दि पुण्यजी अन्तमा जाँदा जाँदै के भन्नुहुन्छ धन्यवाद भन्छु नमस्ते यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद खबर नेपाल टिभी र एसबिजीलाई हेर्दै खोलेर धन्यवाद दिन्छु नमस्ते